Hello friends, Readmandu channel मा तपाईहरुलाई स्वागत छ र आज मेरो क्लास 11 को इंग्लिश को युनिट 20 साइन्स एन्ड टेक्नोलोजी उर्फ टेकिङ माई सन टु कलेज वेयर टेक्नोलोजी हैज रिप्लेस सेरेन्डिपिटी यो च्याप्टरको केही एक्सरसाइजहरु लिएर आएको छु। सो यदि चाहिँ भिडियो ब्लर आइरहेको छ भने भिडियोको क्वालिटीलाई हाई गरेर हेर्दिनु होला र भिडियोलाई कपी गर्न हजुरहरु स्क्रिनशट लिएर अथवा भिडियोलाई पज गरेर पनि कपी गर्न सक्ने हुनेछ। र यो भन्दा अघिल्लो दिनहरुमा पनि मैले थुप्रै युनिटहरु अपलोड गरिसकेको छु। सो यदि हजुरहरुले गर्नुभएको छैन भने गर्नु होला। एसएच पोएम्स सर्ट स्टोरीज वन एक्ट प्ले त मैले सकिसकेको छु र आगामी दिनहरुमा नि यसरी नै अपलोड गर्दै जाने छु। सो यदि मेरो च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला। स्टे ट्युन, थ्यांक्स फर वाचिङ।